ओके, प्री अर्डर हामी खोलि नै सकेका छौँ। हाम्रो महासस्तोको बाँकी दुईवटा अर्डरहरू अहिले खोलिरहेका छन्। तीनवटै प्रदेशका लागि काठमाडौँ गोदाम अन्तर्गत, भैरवा गोदाम अन्तर्गत र तपाईँको प्रदेश नम्बर 1 अन्तर्गतको गोदाम अन्तर्गत प्री अर्डर खोलिसकेका छन्। त्यसको बारेमा म तपाईँहरूलाई आज जानकारी गराउने छु। यो चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहे मैले। तपाईहरु जोडिँदै जानुस्। म तपाईहरुलाई सबै यो सिस्टम बारे सबै जानकारी गराउने छु। अहिले हामीसँग हरिशरण घिमिरे, कमल रिजाल, महेन्द्र पौडेल लगायत सरहरू हुनुहुन्छ। अल्पसलसँग सम्बन्धित जति पनि हुनुहुन्छ उहाँहरूलाई यो शेयर गर्नुस्। म तपाईहरुलाई यसको सम्पूर्ण विवरण जानकारी चाहिँ गराउने छु। सबैभन्दा पहिलो हामीले हेर्नुपर्ने चाहिँ अब हामी यो अल्पसलको चाहिँ हामीले लगइन प्राप्त गरेको छौं छैनौं भन्ने बारे मुख्य रहन्छ। पहिलो त हामीले यो बिकम पार्टनरमा गएर यदि तपाईं हामी अल्पसल गर्न चाहन्छौं भने अथवा कोही हामी यो च्यानलको कारणले छुटिरहेका छौं, सम्पर्क नभएका कारणले छुटिरहेका छौं भने तपाईं हामी यो सिस्टम हेर्न सक्छौं। यो सिस्टम हेरेर पनि हामी अगाडि बढ्न सक्छौं। यहाँ अल्पसल मार्ट र अल्पसल मिनी मार्ट भनेर दुईटा छ। यहाँ रजिस्टर गर्न सकिन्छ। तपाईसँग अलरेडी पसल छ कि छैन भन्ने छ अथवा छैन गर्न सकियो। यो तपाईलाई यहाँ देखाउँछ। अर्को तपाईको यो मिनीमा पनि तपाईको त्यस्तै देखाउँछ। तपाईसँग अलरेडी पसल छ छैन भन्ने बारे यहाँ देखाउँछ। यो तपाईले यहाँबाट हेर्न पनि सक्नुहुन्छ। यो हेरिसकेपछि तपाईको त्यहाँ क्लिक गर्नुभयो भने त्यसै अनुसारले तपाईको डिटेल चाहिँ देखाउँछ। अब तपाईले यो फिल्टर गर्नु पर्यो, एरिया फिल्टर गर्नु पर्यो भने यहाँदेखि तपाईले फिल्टर पनि गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईको जानकारीका लागि भयो। यहाँबाट त्यो एरियामा पसल छ कि छैन भन्ने बारे जानकारी लिन सकिन्छ भन्ने बारे तपाईहरुलाई राम्रोसँग ज्ञान नै छ। अब लगइन भएकाहरू र जसलाई वेयरहाउस एड भइसकेको छ उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, यो लगइनमा गएर स्टोर लगइन गर्ने। स्टोर लगइन तपाईको यो लगइन युजर नेम र पासवर्ड सायद पाइसक्नु भएको छ। केही समस्या छ भने कार्यालयमा सम्पर्क गर्ने। यो चाहिँ जानकारीको कुरा रह्यो। अनि तपाईले साइन इन गर्नुहुन्छ। साइन इन गरिसकेपछि मैले एउटा हाम्रो बागलुङको विपिन सरको चाहिँ मैले यो चलाउँदै छु। यो प्रदेश नम्बर यो भैरवा गोदाम अन्तर्गतको, बुटोल तपाईको इटहरी गोदाम अन्तर्गतको र काठमाडौँ गोदाम अन्तर्गतको सबै यो प्री अर्डरको खुलिसकेको छ। तपाई पहिले यहाँबाट प्रोडक्ट सर्च गरेर हेर्नुहुन्थ्यो, यहाँबाट तपाई जानुहुन्थ्यो हैन। तर अहिले के छ भने यो यहाँ प्रोडक्ट चाहिँ हाम्रो वेयरहाउसमा अवेलेबल नभएको कारणले गर्दाखेरि त्यो चाहिँ यहाँ उपलब्ध छैन। तपाई महासस्तोमा जानुहुन्छ। अब महासस्तो क्लिक गर्नुहुन्छ। महासस्तो क्लिक गरिसकेपछि यहाँ भैरवा वेयरहाउसको अब यहाँ देखाएको छ तपाईको फेब्रुअरी यतिदेखि यतिसम्म सेकेन्ड प्री अर्डर र थर्ड प्री अर्डर भनेर यहाँ देखाएको छ। यो तपाईहरुले आफैले पनि हेर्न सक्नुहुन्छ। कृपया तपाई लगइन गर्दै गर्नुस्। म तपाईहरुलाई केही समयमा थप जानकारी पनि गराउने छु। म लाइभमै रहन्छु। तपाईहरुले आफ्नो सिस्टममा गएर लगइन गर्दै यो हेर्ने प्रयास गर्नुस्।
सर तपाईहरुलाई यो प्रि अर्डरको बारेमा तपाईका के जिज्ञासाहरु छन् भने ती जिज्ञासा पनि राख्दै गर्नुस्, म समाधान गर्ने प्रयास गर्नेछु। त्यसपछि तपाईहरुलाई यो बुझ्न र सजिलो हुनेछ। यहाँ तपाईको जिज्ञासा राख्दै हुनुहुन्छ, उहाँहरुको सबैको म जिज्ञासालाई सम्बोधन गर्ने मेरो प्रयास रहन्छ। कृपया तपाईहरुले त्यो डिटेलहरु त्यहाँ हेर्नु होला अथवा जिज्ञासा राख्नु होला, म सबै जिज्ञासाहरुलाई समाधान गर्ने मेरो प्रयास रहन्छ। सुनिल कुमार परियारले नमस्कार सर लेख्नु भएको छ। सुशीला धमलाले नमस्कार सर भन्नुभएको छ। हरिश मगरले नमस्कार देख्नुभएको छ। शेखर श्रेष्ठले मेरोमा खाली नो प्रोडक्ट लेख्छ भन्नुभएको छ। शेखर सरलाई चाहिँ मैले 9866662225 हाम्रो अरुण सरको नम्बरमा सम्पर्क गर्नलाई अनुरोध गर्छु। सायद तपाईको चाहिँ यो वेयरहाउस एड नभएको कारणले पनि हुनसक्छ। तपाईले कति भुक्तान के गर्नु भएको छ त्यो अनुसारले पनि त्यहाँ तपाईकोमा प्रोडक्ट देखाउने हुन्छ। यो महासस्तो भन्नेमा क्लिक गर्नुपर्छ। मोबाइलमा चाहिँ कसरी खुल्छ अब त्यो एकचोटि तपाईहरुले हेर्नु होला। अनि सर नमस्ते, फाइनल अर्डर सकेपछि कति दिनमा सामान आइपुग्छ? विथिन 5-6 डेजमा तपाईलाई हामी सामान उपलब्ध गराउने हाम्रो प्रयास छ। पहिलो चरण भएको कारणले गर्दाखेरि कहिलेकाहीँ दुःख सुख हुन सक्ला, त्यसलाई चाहिँ हामीले अब व्यवस्थापन चाहिँ गर्नुपर्छ। तर हाम्रो चाहिँ यो चाहिँ पहिलो तपाईलाई सामान चाहिँ उपलब्ध गराउने नै यो नै तपाईको लागि सजिलो चाहिँ हुन्छ भन्ने अपेक्षा छ। अब यहाँ तपाईको के छ, यो तपाईको फर्स्ट प्रि अर्डर र यो अर्को सेकेन्ड थर्ड प्रि अर्डर भनेर यहाँ देखाएको छ। यसमा तपाईको विभिन्न क्याटेगोरीजको सामानहरु छ। अब तपाईको यहाँ तपाईले हेर्न सक्नुहुन्छ अहिले सेकेन्ड प्रि अर्डरमा 101 वटा तपाईको चाहिँ 336 आइटमहरुको सेकेन्डमा खुलेको छ र थर्डमा चाहिँ तपाईको हाम्रो करिब तपाईको 101 आइटमहरु थर्डमा खुलेको छ। फर्स्ट हाम्रो खुलि नै सकेको छ, सायद तपाईहरुले फर्स्टको अर्डर गरि नै सक्नु भएको छ। अब यो यसपछि चाहिँ तपाईको फोर्थ प्रि अर्डर खुल्छ। फोर्थ प्रि अर्डरमा तपाईको बिस्कुटहरु चाउचाउहरुको खुल्छ। त्यसपछि तपाईको फिफ्थ प्रि अर्डर हुन्छ। फिफ्थ प्रि अर्डरमा तपाईको चामल, चिनी, दाल, तेलहरुको फिफ्थ प्रि अर्डरमा खुल्छ। यो पहिलो चरण भएको कारणले गर्दाखेरि त्यो तपाईलाई अलिकति जान्नका लागि बुझ्नका लागि सजिलो होस् भनेर हामीले के गरिराखेका छौं त भन्दाखेरि तपाईहरुलाई यो लामो समय लियो, यो हप्ता पुरै तपाईहरुलाई अर्डर गर्न हामीले दियौं। तपाईहरु नयाँ मान्छे भएको कारणले गर्दाखेरि अब कसरी होला के होला भन्ने
अथवा गल्ती पनि हुनसक्छ, कहिलेकाहीँ पहिलो अर्डरमा गल्ती हुनसक्छ भनेर चाहिँ हामीले यो हप्ता नै रोक्यौँ तपाईँहरूलाई गाह्रो नहोस् भन्नका लागि। किनकि यो प्रि अर्डरमा अर्डर गरेको सामानहरूको चाहिँ लिदिन भन्न नपाइने, होइन, पहिल्यै पैसा काट्ने लगायत यसका विविध यसका आफ्ना चाहिँ तपाईँको नेचरहरू छन्। अब पहिल्यै पैसा काट्ने भइसकेपछि यो सामान पहिलोचोटि भएको कारणले गर्दाखेरि तपाईँको र अनि पहिल्यै पैसा काट्ने भएको कारणले गर्दाखेरि तपाईँले केही गल्ती गर्दै हुनुहुन्छ भने तपाईँलाई त्यो सुधार्नका लागि मौका मिलोस् भनेर हामीले यो 1 हप्ताको समय दिएका हौँ खासमा। नत्र हाम्रो सिस्टममा त्यस्तो केही समस्या भएर हामीले रोकेको चाहिँ होइन। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु। यहाँ तपाईँ यस्तरी लिस्टमा पनि हेर्न सकिन्छ, यो दुवै तरिकाले मोडेलले हेर्न सकिन्छ भन्ने तपाईँलाई थाहा नै छ। मैले धेरै सिकाइराख्नु पर्दैन, यो पहिला तपाईँले प्र्याक्टिस गरि नै सक्नु भएको छ। यो अर्डरमा क्लिक गर्नुभयो भने पनि यहाँ तपाईँको यसरी तपाईँको हेर्न सकिन्छ। यो तपाईँको सिङ्गल पेजमा नगइकन पनि गर्न सकिन्छ। अब तपाईँलाई चाहिँ सिङ्गल पेजमा गएर गर्न मन लाग्यो, अब यसको डिटेल डिस्क्रिप्सन हेरेर गर्न मन लाग्यो भने यसरी सिङ्गल पेजमा पनि गएर डिटेल डिस्क्रिप्सन हेरेर पनि गर्न सकिन्छ। यहाँ तपाईँको यहाँ क्वान्टिटी तपाईँको थप्ने घटाउन मिल्ने खालको स्थिति पनि छ, यो तपाईँलाई थाहा नै छ। अनि बाहिरबाट पनि तपाईँको गर्नु पर्यो, अब प्रत्येक सामानको चाहिँ खोलेर हेरेर गरिराख्दा गाह्रो पनि हुनसक्छ। त्यो भएर बाहिरबाट हामीले प्रि अर्डर गर्ने अथवा बाहिरबाट अर्डर गर्ने, होइन, यी चिज इन्डिभिजुअल पेजमा जान नपरोस् भनेर हामीले यसरी पनि हामीले बनाएका छौँ। यो तपाईँलाई थाहा नै छ। अनि यहाँ तपाईँको यसलाई अलिक जुम कम गरौँ, यो तपाईँकोमा ओके। यो तपाईँको यहाँबाट क्वान्टिटी तपाईँको थप्न पनि सकिन्छ, जस्तै अब 3, 4, 5 यसरी यसरी लेख्न सकिन्छ। यो अब एड टु प्रि अर्डर गर्नुहुन्छ, तपाईँले प्रि अर्डर गरिसकेपछि तपाईँ यहाँबाट के गर्नुहुन्छ, ड्यासबोर्डमा जानुहुन्छ। के सामान अर्डर गरेँ मैले भन्ने तपाईँलाई जानकारी चाहियो भने तपाईँको के छ भने यहाँबाट तपाईँको के छ भन्दाखेरि अर्डरमा गएर यो प्रि अर्डर भन्ने लिस्टमा हेर्नुभयो भने तपाईँ अहिलेसम्म के प्रि अर्डर गर्नुभएको छ भन्ने थाहा हुन्छ। हाम्रो विपिन सरले सायद यो प्रि अर्डरमा कुनै पनि चिजहरू एड गर्नुभएको छैन, त्यो भएको कारणले गर्दाखेरि उहाँको देखाएन। यदि उहाँले तपाईँको प्रि अर्डर गरेको भए चाहिँ देखाइहाल्थ्यो। प्रि अर्डर कोडबाट पनि यहाँ तपाईँले फिल्टर गर्न सक्नुहुन्छ, सबै प्रि अर्डर पनि हेर्न सक्नुहुन्छ, कुन डेटदेखि कुन डेटसम्मको, होइन। अनि त्यसपछि तपाईँको मूल्यका हिसाबले प्राइसका हिसाबले पनि कति प्राइसको चाहिँ गर्नुभयो भन्ने यहाँबाट हेर्न सकिन्छ। ब्यालेन्सको सन्दर्भमा तपाईँ यहाँबाट ब्यालेन्स हेर्न सक्नुहुन्छ, स्टेटमेन्टहरू। अनि तपाईँको लोड ब्यालेन्स भनेर यहाँबाट हेर्न सकिन्छ, लिस्ट अफ पेमेन्ट यहाँबाट हेर्न सकिन्छ, होइन, तपाईँले कति के पेमेन्ट गर्नुभयो भन्ने कुरा। तपाईँको लोड ब्यालेन्स पनि यहाँबाट हेर्न सकिन्छ, लिस्ट अफ पेमेन्ट यहाँबाट हेर्न सकिन्छ, कुन पेमेन्ट तपाईँले गर्नुभयो, भेरिफाई गर्नुभयो भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ, होइन। विथड्र चाहिँ यहाँबाट यदि कसैले रिफन्ड लिनु पऱ्यो भने चाहिँ यहाँबाट तपाईँले रिफन्डका लागि लिन सक्नुहुन्छ तपाईँको एभाइलेबल ब्यालेन्सबाट चाहिँ। तर यो स्टेटमेन्टमा चाहिँ किन देखिन्छ भन्ने कुरा हो। अब यसलाई चाहिँ यो देखिनुपर्ने, सायद उहाँको चाहिँ सामानहरू पर्चेस पनि गरिसक्नु भएको, के समस्या आएको हुनुपर्छ। यो खालको स्थिति चाहिँ तपाईँको छ। अब तपाईँको के जिज्ञासा छन् भने ती सबै चिजहरू छन् भने एप चल्दैन सर भन्नुभएको छ। एपबाट नगर्नुहोस्, तपाईँले वेबबाट गर्नुहोस्, मोबाइलमा पनि गुगल क्रोम खोल्नुहोस्, गुगलबाट चाहिँ गर्नुहोस्, होइन। एपमा समस्या आउनसक्छ, अन्डर कन्स्ट्रक्सन नै छ एप, त्यो भएको कारणले समस्या हुनसक्छ। यो चाहिँ तपाईँलाई म रिक्वेस्ट गर्न चाहेँ। सिओ श्रेष्ठले नमस्ते, प्रि अर्डर कसरी कन्फर्म गर्ने भन्नुभएको छ। कन्फर्म गर्ने भनेको चाहिँ तपाईँको त्यहाँ तपाईँको अर्डर प्लेस गरिसकेपछि तपाईँलाई हामीले त्यो फाइनलाइज पिरियडसम्मको समय दिइसकेका हुन्छौँ। यो खालको छ। त्यही भएर गुगल अहिले महेन्द्र पौडेल सरले गुगलबाटै चलाउनुहोस् सर, त्यो एपमा केही समस्या हुनसक्छ, किनकि नयाँ डेभलपमेन्ट भएको कारणले त त्यो समस्या आउनसक्छ।
करेन्ट ब्यालेन्स चाहिँ यहाँ माथि तपाईँको देखाउँछ, यो तपाईँलाई थाहा नै छ। अनि अर्को कुरा चाहिँ तपाईँको जीवन नमस्कार सर चामल शिखर शिखर भोग जस्तै अलि रिजनेबल प्राइसको चाहियो भन्नुभएको छ। यो आउँछ नै सर, यो 4/5 तपाईँको चाहिँ प्रि अर्डर हामीले त्यहाँ गर्दैछौँ। त्यो भएको कारणले तपाईँलाई सजिलो हुन्छ। सर यो पतञ्जलीको साबुनको वजन कति ग्रामको हो भन्नुभएको छ। अब मैले पनि यो खासै हेरेको छैन, अब तपाईँहरूले एकचोटि त्यहाँ लेखेको एकचोटि हेरिराख्नुहोस्, त्यहाँ सायद लेखेको छैन भने मलाई स्क्रिनसट गरेर पठाइदिनुहोस्, म सम्बन्धित टिमसँग म त्यसको बारेमा कुराकानी गरि नै हाल्छु। अनि थर्ड प्रि अर्डर चाहिँ आउँदैन त सर भन्नुभएको छ बादल भट्टराई गौतमले। चाहिँ आएको छ, हेर्नुहोस् तपाईँको प्रदेश नम्बर 1 को पनि कुनै एकाउन्ट छ भने म यहाँबाट हेरेर चेक पनि गर्ने प्रयास मेरो चाहिँ रहन्छ। प्रदेश नम्बर 1 को म हेर्दैछु, प्रदेश नम्बर 1 को कोही हुनुहुन्छ कि? ओके, हाम्रो बाबुरामजीको रहेछ, उदयपुरको हाम्रो बाबुरामजीको चाहिँ मसँग यहाँ लगइन एभाइलेबल रहेछ। म चाहिँ हेर्ने प्रयास चाहिँ मेरो रहन्छ। मैले यहाँ तपाईँको ओके यहाँ तपाईँले हेर्नुभयो भने थर्ड प्रि अर्डर पनि खुलेको छ। अनि तपाईँको फोर्थ पनि खुलेको रहेछ तपाईँको जानकारीको लागि। ओके, क्रिएट मात्र भएको रहेछ कि? ओके, स्टार्टिङ 3 डेज भनेको रहेछ। यो अब बिस्तारै स्टार्ट हुने तयारीमा छ, छिटै तपाईँको यो तयारी चाहिँ हुन्छ। यो चुरोट यसमा आउँदै रहेछ, चक्लेटको यो 4थमा आउँदै रहेछ। अहिले तपाईँले थर्ड र तपाईँको सेकेन्डको चाहिँ तपाईँको प्रि अर्डर चाहिँ तपाईँले अहिले लिन सक्नुहुन्छ। तपाईँको यहाँबाट सामानहरू आफ्नो लिस्टमा राख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। यो तपाईँको हामीले यो प्रि अर्डरको नयाँ सिस्टम भएको कारणले गर्दाखेरि तपाईँलाई यो बिचमा तपाईँलाई हामीले बुझ्नका लागि, जान्नका लागि हामीले समय दिएका हौँ, नत्र हाम्रो सिस्टममा त्यस्तो समस्या भएर चाहिँ होइन। तर नयाँ सिस्टम भएको कारणले गर्दाखेरि र अहिले पहिल्यै प्रि कन्फर्म गर्नुपर्ने भएको कारणले गर्दाखेरि तपाईँहरूलाई यो विषय जान्नका लागि चाहिँ समस्या नहोस् भनेर हामीले यो तपाईँको अलि 1 हप्ता हामीले ढिलो गऱ्यौँ, यो हप्ता ढिलो गऱ्यौँ। अब तपाईँको अर्डर चाहिँ मजाले त्यहाँबाट गर्न चाहिँ सकिन्छ। यो चाहिँ तपाईँलाई म जानकारी गराउन चाहेँ। यो खालको स्थिति छ। तपाईँका जिज्ञासाहरू राख्दै गर्नुहोस्, म ती जिज्ञासाहरूलाई पनि सम्बोधन गर्ने मेरो प्रयास रहन्छ। यहाँ तपाईँको सेकेन्ड, यहाँ तपाईँको हेर्नुभयो भने यहाँ सेकेन्ड प्रि अर्डर खुलेको तयारीमा छ। यहाँ तपाईँको यहाँ लिस्टमा तपाईँको फोर्थ पनि देखि नै राखेको छ, फोर्थ पनि तयारीमा छ। यो फोर्थको चाहिँ यहाँ तपाईँको डेट देखाउँछ, यो सबै तपाईँलाई थाहा नै छ। स्टार्ट इन यति भनेको छ, यो चाहिँ तपाईँ स्टार्ट भइसक्यो, अब यो चाहिँ इन भनेर आउँछ। यति दिनमा सकिँदैछ, यति घन्टामा सकिँदैछ भन्ने कुरा यहाँ देखाएको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले त्यहाँ मजाले तपाईँको हेर्नुहोस्। र सामान चाहिँ तपाईँको अब तपाईँको सन्डे हामीले साँझसम्म कन्फर्म गऱ्यौँ, सबै चिजलाई कन्फर्म गऱ्यौँ भने विथिन 6 डेजमा सामान चाहिँ डिस्ट्रिब्युट सुरु भइ नै हाल्छ। समस्या आउँछ सर भन्नुभएको छ।
यो तपाईँको समस्या आउँदैन सर। यसले अब तपाईँहरूलाई लागिराखेको हुनसक्छ यो समस्या आउँछ भने हामीले तपाईँहरूलाई अरू धेरै समस्या देखेको कारणले यो हामीले मोडेलमा हामीले तपाईँहरूलाई यो सिस्टममा अगाडि बढाइराखेका छौँ। यो चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहेँ। सर भैरवा वेयरहाउसमा फोर्थ प्री अर्डर देखाएको छैन। फोर्थ प्री अर्डर चाहिँ प्रोसेसमा होला। अहिले प्रदेश नम्बर 1 मा त्यसको काम हुँदै होला, त्यो भएको कारणले नदेखाएको होला। प्रदेश नम्बर 1 मा पनि अझै सुरु भइसकेको छैन, त्यो प्रोडक्टहरू एडिङ हुने प्रक्रियामा छ। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। अनि त्यसपछि तपाईँको यो खालको स्थिति चाहिँ तपाईँको छ। लेख्दै गर्नुहोस् कमेन्टमा, म लेख्दै गर्नुहोस्। तपाईँको कमेन्टहरू म हेर्दै पनि छु। तपाईँको गगन सिंह ठगुन्नाले लेखिदिनुहुन्छ, वाट इज द प्रोसेस फर द अर्डर आफ्टर फिनिसिङ द गुड्स अर बिफोर सर भन्नुभएको छ। यो तपाईँको अर्डर प्रोसेस सकिसकेपछि यो जुन टाइम तपाईँको इन्डिङ हुन्छ, त्यसपछि तपाईँलाई हामीले एउटा सर्ट टाइम पिरियड दिन्छौँ तपाईँको चाहिँ फिनिसिङका लागि। फिनिसिङमा चाहिँ के हुन्छ भने तपाईँले केही घटाउनु पर्ने, केही थप प्रोडक्ट चाहिँ नयाँ प्रोडक्ट थप्न सकिँदैन। तपाईँले अलरेडी तपाईँको अर्डर गरिराखेका प्रोडक्टमा क्वान्टिटी थप घट गर्नुपर्ने रह्यो भने चाहिँ त्यो पिरियडमा तपाईँ गर्न सक्नुहुन्छ। त्यो पिरियडभित्रमै तपाईँले आफ्नो लोड ब्यालेन्समा ब्यालेन्स एभाइलेबल चाहिँ तपाईँको ब्यालेन्स कम भनेर त्यो अर्डर नै तपाईँको के हुनसक्छ त भन्दाखेरि अटो क्यान्सल हुनसक्छ। किनकि हाम्रो सिस्टममा त्यो अटो क्यान्सल हुने सिस्टम भएको कारणले गर्दाखेरि ब्यालेन्ससँग तपाईँको कम्पेयर गरेर तपाईँको जुन लोड ब्यालेन्स छ, लोड ब्यालेन्समा भएको पुँजीसँग त्यसलाई कम्पेयर गरेर त्यो अर्डर एक्सेप्ट गर्ने भएको कारणले गर्दाखेरि तपाईँले पहिलो यो तपाईँको सन्डे बिहानसम्म तपाईँको के गर्न सक्नु, मजाले अर्डर गर्न सक्नुहुन्छ। सन्डे बिहान तपाईँको 10 बजेदेखि सायद 3 बजेसम्मको पिरियडमा चाहिँ तपाईँले सबै फाइनल गरेर पैसा पनि लोड ब्यालेन्स गरेर त्यसलाई सकिसकेको हुनुपर्छ। यो खालको स्थिति हुन्छ। पहिले कसैले सामान लगेर तपाईँको लोड ब्यालेन्समा पुँजीको कम मात्रा छ भने चाहिँ लोड ब्यालेन्स कम देखिरहेको छ भने त्यसलाई डिपोजिट गरेर लोड ब्यालेन्सलाई चाहिँ बढाउनलाई मैले अहिले प्रदेश नम्बर 1 मा हाम्रो बाबुरामजीको म हेर्दैछु। गगन सिंह ठगुन्ना सरलाई म के अनुरोध गर्न चाहन्छु भने अस्ति तपाईँ यो बुटोल गोदामबाट तपाईँले सामान लैजानु पर्यो होइन। सामान लैजाँदाखेरि तपाईँले पर्याप्त मात्रामा सबै सामान पाउनु भएन, सबै खालका सामानहरू पाइएन, भने जति मात्रामा पाइएन। त्यो भएको कारणले गर्दाखेरि अब तपाईँले भने जस्तै सामान भने जत्रै मात्रामा भने जस्तै बेलामा उपलब्ध गराउनका लागि यो हामीले सिस्टमको चाहिँ हामीले डेभलप चाहिँ गरेका हौँ, यो डेभलप गरिराखेका छौँ। त्यो यसले चाहिँ तपाईँलाई अझ धेरै सजिलो चाहिँ बनाउँछ भन्ने हाम्रो अपेक्षा छ। मार्केट हामीले यसलाई अथवा एक्ज्याक्ट तपाईँको मार्केटको डिमान्ड के छ त्यो भएको कारणले गर्दाखेरि कम्पनीहरूसँग डिमान्ड गरेर त्यही क्वान्टिटीमा होइन त्यही परिमाणमा सम्बन्धित एरियामा हामीले पुर्याउन सक्ने खालको स्थिति रहन्छ भन्ने हो। सम आइटम आर एक्सपेन्सिभ देन एमआरपी प्राइस, वाट इज द्याट? त्यो तपाईँले सायद यो हाम्रो दुगर स्पाइसेसको यो सेन्चुरीको यो बेसनको सन्दर्भमा होला। त्यति बेला त्यो प्राविधिक गल्तीका कारणले गर्दाखेरि त्यस्तो त्यो भएको हो। सम्बन्धित कम्पनीलाई हामीले जानकारी गराइ नै सकेका छौँ।
त्यो तपाईँको कम्पनीको चाहिँ त्यो जुन म्यानुफ्याक्चरिङ कम्पनीको त्यो म्यानुफ्याक्चरिङ कम्पनीको त्यो गल्ती हो। त्यो एमआरपी जति छ त्यो एमआरपीमा तपाईँले बेच्नुहोस्, बढी परेकोलाई चाहिँ पछि हामी क्रेडिट नोटका माध्यमबाट त्यसलाई म्यानेज गरि नै हाल्छौँ। त्यो समस्या चाहिँ यो भइहाल्यो। कमल रिजालले सर थोरै रकममा प्रि अर्डरमा सामान किन अर्डर नमिल्ने हो सर भन्नुभएको छ। मिल्छ नमिल्ने भन्ने छैन, तर हाम्रो पहिलो प्रि अर्डर पनि भएको कारणले र धेरै कम्पनीहरूले चाहिँ यो प्रि अर्डर मोडलमा चाहिँ आशंका व्यक्त गरिरहेका कारणले गर्दाखेरि हामीलाई पनि त्यो दायित्व र जिम्मेवारी छ कि यो प्रि अर्डर मोडल चाहिँ आफैमा राम्रो तपाईँको रिजल्ट आउने मोडल हो, राम्रो मोडल हो, मार्केटमा चाहिँ कम्पनीका लागि हाम्रो स्टोरका लागि राम्रो मोडल हो भनेर हामीले स्थापित गर्नुपर्ने भएको कारणले तपाईँहरूलाई निश्चित एउटा टार्गेट हामीले दिएका हौँ। निश्चित एउटा तपाईँको के छ त भन्दाखेरि हामीले निश्चित एउटा तपाईँको टार्गेट दिएका हौँ अथवा निश्चित एउटा भ्यालुमा किन्नुहोस् भनेर हामीले तपाईँलाई सुझाव दिएका हौँ। अब सकिने स्थिति छैन भने त्यसलाई जानकारी हामीले त्यो बारेमा तपाईँले मजाले आफूलाई चाहिने चिजहरूको विषयमा गर्न सक्नुहुन्छ। त्यो भएको कारणले तपाईँलाई त्यो अनुरोध गर्न चाहन्छु। जीवन पौडेलले लेख्दै हुनुहुन्छ सर वी निड अल प्रोडक्ट्स स्टेप वाइज गर्दा सामान हामीलाई गाह्रो भइसक्यो भने अब स्टेप वाइज हुँदैन। अब तपाईँको यो पहिलो प्रि अर्डर भएको कारणले गर्दाखेरि हामीलाई त्यो भएको कारणले तपाईँलाई त्यस्तो गाह्रो चाहिँ हुँदैन। अनि कमल रिज अनि चोखोपन र रसिलो क्यान्डी पर पेटी यतिको डिफ्रेन्स आएको छ किन? त्यो भएको कारणले गर्दाखेरि सुजल फुडसँग रिलेटेड सबै चिजहरूलाई हामीले अहिले बन्द गरेका छौँ। तपाईँ पर्चेसिङ हामीले बन्द गरेका छौँ। तपाईँले सिस्टममा पनि सायद सुजल फुडसँग रिलेटेड यो चोखोपन यो तपाईँ रसिलो क्यान्डीहरू देख्नुभएको छैन। हामीले यसको नेगोसिएसनको कुराकानी गर्दैछौँ खास के रिजनले त्यस्तो भयो भनेर। अनि गगन सिंह ठगुन्नाले ओके थ्याङ्क यू सर भन्नुभएको छ। अनि सागर माझीले लेख्दै हुनुहुन्छ भैरवा वेयरहाउस अन्तर्गत सेकेन्ड लट खुलेको हो सर भन्नुभएको छ। सागर सर एकदमै तपाईँको चाहिँ सेकेन्ड र थर्ड तपाईँको त्यहाँ खुलेको छ। त्यो अर्डर चाहिँ सरले हेर्नका लागि म अनुरोध गर्न चाहन्छु। अर्डर गर्दै जाँदा 3-4 लाखभन्दा नपुग्ने भए कि सर मैले त पहिले पनि सामान ल्याएको हो अनि मेरो इन्भेस्टमेन्ट धेरै भएको छ सर। यो लोकल पार्टीबाट सामान राखेर बेचेको को सर भन्नुभएको छ। केही समस्या हुँदैन, तपाईँले जतिको सक्नुहुन्छ त्यतिको अर्डर गर्दै गर्नुहोस्। तर यो तपाईँलाई पहिलो प्रि अर्डर पनि भएको कारणले गर्दाखेरि फेरि दोस्रो सेकेन्ड लट खोल्नको लागि एउटा समय लाग्न सक्छ। त्यो भएर तपाईँले 15 दिन 1 महिनाको प्रोजेक्सन गरेर सामानहरू अर्डर गर्नुहोस्, त्यसले म्यानेज गर्नुहोस्। त्यो गर्न चाहन्छु। गगन सिंह ठगुन्नाले लेख्दिनु सर व्हाट एबाउट लोन प्रोसेस प्लिज क्लियरिफाई दिस अल्सो भन्नुभएको छ। लोन प्रोसेसका लागि चाहिँ यो हप्ता भनेको जुन अहिले गएको यो जुन आइतबारको आज शुक्रबार पनि आइतबारबाट यो गएको आइतबारबाट मैले सुरु गर्ने प्रयास गर्दै थिएँ। अनि त्यसपछि तपाईँको चाहिँ यो तपाईँको आउने आइतबारबाट चाहिँ लोनको चाहिँ एग्रेसिभली हामीले त्यसको प्रोसेस अगाडि बढाउँछौँ आउने आइतबारदेखि। यो अब आउने आइतबार भनेको आज शुक्रबार हो, शनिबार आइतबारदेखि अर्को शनिबारसम्म लगभग अलमोस्ट जति पनि हामीसँग एसोसिएट हुनुहुन्छ उहाँ सबैलाई चाहिँ लोन प्रोभाइड गर्ने चाहिँ मेरो प्रयास रहन्छ। अमृत श्रेष्ठले लेख्दै हुनुहुन्छ तपाईँको चाहिँ मलाई लगइन यो तपाईँ नयाँ लगइन चाहिँ हाम्रो यो मिनी अल्पसलको जुन बाहिरबाट लगइन गर्ने मिल्ने मोडल छ त्यो रिक्वेस्ट तपाईँको मैले प्राप्त गरेको छु। त्यो हेर्दैछौँ, तपाईँलाई हामीलाई जानकारी गराउँछौँ। गण्डकी प्रदेशतिरको हालखबर के छ अल्पसलको भन्नुभयो। गण्डकी प्रदेशमा तपाईँको कास्कीमा तपाईँको स्याङ्जामा बागलुङमा सञ्चालनमा गइसकेको छ। यो चाहिँ जानकारी गराउन चाहन्छु। सर नमस्कार सर, कोक फेन्टाहरू पनि हुन्छ कि भन्नुभएको छ। कोक फेन्टाको लागि हामी रेगुलर प्रयास गरिरहेका छौँ। कोकसँग फेन्टासँग मेरो अस्ति 2-3 दिनदेखि मिटिङ चलिरहेको नै छ। अब छिटै आउने प्रयासमा चाहिँ छ, त्यो आउँछ नै, छिटै आउँछ। यो प्रि अर्डरमै मेरो लिएर आउने चाहिँ प्रयास चाहिँ छ। विशाल चाहिँ सर मैले पतञ्जली साबुन 401 कार्टुन प्रि अर्डर गरेको छु। यो साबुनको वजन 280 ग्रामको लिस्टमा देखेको छ, वजन सही होला नि भन्नुभएको छ। यो चाहिँ तपाईँको सायद सही नै होला। अब यो केही टेक्निकल मिस्टेक भएको भए चाहिँ मैले पनि बुझ्नुपर्छ होइन। मैले त्यो अब लिस्टिङसँग रिलेटेड चिज नहेर्ने भएको कारणले चाहिँ एक्ज्याक्ट के चिज छ भन्ने बारे अब मलाई त्यति जानकारी अहिले तत्कालमा छैन। यो चाहिँ तपाईँहरूलाई म जानकारी गराउन चाहिँ
यो चाहिँ स्थिति छ। अनि सरले फागुन 1बाट कमिट गर्नुभएको अर्डर पनि फुलफिल भएको छैन, कहिलेसम्म आउँछ, पब्लिक कमिट गर्नु पर्यो, रेन्टले तनाव भइसक्यो। अब यस्तो छ सर, यो मैले कमिट चाहिँ तपाईँलाई गरि नै हालेँ, तर मेरो कमिटमेन्ट भन्दा पनि तपाईँहरूलाई गाह्रो नहोस् भनेर प्रि अर्डरमा आफैमा नयाँ मोडल भएको कारणले गर्दाखेरि तपाईँले गलत अर्डर प्लेस गर्नु होला, धेरै तपाईँको चाहिँ आवश्यक अथवा अनावश्यक अर्डर प्लेस गर्नु होला। त्यो भेरिफिकेसनका लागि मैले चाहिँ त्यो जानी नै तपाईँको यो ढिलो 1 हप्ता चाहिँ हामीले ढिलो गरेको हो। यो चाहिँ तपाईँलाई म जानकारी गराउन चाहन्छु। नत्र सिस्टमको हिसाबले सिस्टममा केही समस्या छैन, सप्लाईमा कुनै किसिमको समस्या छैन। जति ढिलो गऱ्यो मेरो चाहिँ त्यति नै यहाँ लस पनि भइराखेको छ। वेयरहाउसदेखि लिएर स्टाफ म्यानेजमेन्टदेखि लिएर धेरै अब तपाईँको खर्च छ भन्ने कुरा तपाईँलाई मजाले राम्रोसँग जानकारी नै छ। यो खालको स्थिति छ। अनि तपाईँको सर मेरो फेसबुक आइडीबाट हजुरको फेसबुक ओपन हुँदैन, अर्कै आइडीबाट रोशन दुरा सर म हेर्छु, तपाईँको कुनै रिजनले त्यो ब्लक भएको पनि हुनसक्ला, म हेर्ने प्रयास चाहिँ गर्छु त्यसलाई। अनि सकेको छ, यो सायद अब यो छिटै खुल्छ। यो टोब्याको एड हुँदैछ यहाँ। तपाईँको यो 4th फ्री अर्डर कता गयो है, यता छ 4th फ्री अर्डर। यो 4th फ्री अर्डरमा चाहिँ यो देखिरहेको छ जस्तो लाग्छ मलाई। ओके, अब त्यो हेर्नुभयो भने टोब्याकोदेखि लिएर यो चिजहरू आउँदैछ। यो चाहिँ तपाईँलाई मैले जानकारी गराउन चाहेँ। यो स्थिति चाहिँ छ। आउँदैछ यो चाहिँ तपाईँको अब सायद होलीसम्ममा खुल्छ होला सायद, यो टोब्याकोसँग रिलेटेड। अनि अर्को कुरा चाहिँ लेख्दै हुनुहुन्छ सर, खाद्यान्न सामग्री कहिलेसम्म अपडेट हुन्छ प्रि अर्डर मार्फत भन्नुभएको छ। यो चाहिँ तपाईँको सन्डे तपाईँको यो खाद्यान्नको चाहिँ तपाईँको अपडेट हुन्छ, 10 बजेपछि अपडेट हुन्छ। यो तपाईँलाई जानकारी गराउन चाहेँ। अमृत श्रेष्ठले कमेन्ट हेर्दा सामान महँगो भएको छ भन्नेको देखियो, तर कहाँ सस्तो भेट्नुभयो त्यो जानकारी सरलाई दिनुभयो भने नेपालभरको लागि एकमुष्ट अर्डर गर्दा झनै सस्तो पर्ने हुन्थ्यो भन्नुभएको छ। एकदमै अमृत सरले जे विषय चाहिँ जे विषयमा उहाँले कन्सर्न गर्दै हुनुहुन्छ त्यो विषयमा मैले पनि उहाँहरूलाई सहयोग मागिराखेको छु। तपाईँ लागि अथवा हामीसँग आबद्ध मान्छेका लागि धेरै सजिलो सहज हुन्छ, किनकि हामीले सबैको हितका लागि सबैलाई राम्रो होस् भनेर नै हामीले प्रयास गरिरहेका छौँ। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। अमृत सरले जे विषयलाई कन्सर्न गर्नुभयो, जे विषय राख्नुभयो, त्यसका लागि म अमृत सरलाई धन्यवाद दिन चाहन्छु। तपाईँका अरू केही विषयवस्तुहरू छन् भने कृपया राख्दै गर्नुहोस्, म तपाईँहरूलाई सम्बोधन गर्ने प्रयासमा म छँदैछु। अनि विशाल श्रेष्ठ लेख्दैन सर, लोनको लागि के कागजात चाहिएको हो प्लिज सर भनिदिनु होला, कागजहरू कहाँ दिनुपर्ने हो प्रदेश 1 को लागि भन्नुभएको छ। अब लोनको लागि चाहिँ तपाईँको फर्म दर्ताको त्यो फर्मको डिटेल्स आइहाल्यो। महिलाको नाममा फर्म चाहिँ दर्ता भएको चाहिँ हुनुपर्छ भन्ने चाहिँ छ, त्यो भएर महिलाको नाममा फर्म चाहिँ चाहियो होइन। अनि त्यसपछि तपाईँको चाहिँ यो सामान्य तपाईँको के छ भन्दा लाल पूर्जाको फोटोकपी, रोक्का चाहिँ गर्नु परेन, तर लाल पूर्जाको फोटोकपी चाहिँ चाहिने भन्ने छ। तर 15 लाखसम्म लिनु पऱ्यो भने सामान्य एउटा कोल्याटरल राख्ने भन्ने खालको चाहिँ ब्याङ्कको चाहिँ छ। त्यो भएको कारणले त तपाईँहरूले यदि 15 लाख रुपियाँ लिनु छ भने सामान्य एउटा कोल्याटरल राखेर धितो राखेर पनि गर्न सकिन्छ। भ्यालुएसन नभएको जमिन जग्गा केही प्रोपर्टी राखेर गर्न सकिन्छ भने 5 लाखका लागि सामान्य लाल पूर्जाको एउटा फोटोकपी भए पनि हुन्छ भन्ने छ। लाल पूर्जा चाहिँ तपाईँको अब घरमा फ्यामिलीको मेम्बरको जसको भए पनि हुन्छ, त्यसलाई त्यति गाह्रो हुँदैन। यो चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहेँ। यो चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहेँ। यो अब आउने हप्ता चाहिँ आइतबारदेखि नै
मेरो प्रयास चाहिँ लोन तपाईँहरूलाई प्रोभाइड गर्ने भन्ने छ। तपाईँहरूलाई अर्को मैले जानकारी पनि गराउँ कि यो गाडी किन्नका लागि 15 लाखसम्म चाहिँ तपाईँको सहुलियत कर्जा फेरि दिने भनेर आएको छ। तपाईँहरूले पिकअपहरू होइन, लजिस्टिकसँग रिलेटेड गाडी किन्न चाहनुभयो भने अथवा साना साना तपाईँको पिकअपहरू, बोलेरोहरू अथवा तपाईँको टाटाका चाहिँ योद्धाहरू अथवा यो खालको किनेर हो तपाईँको चाहिँ रिटेलिङ पनि गर्न सक्नुभयो, आफ्नो लागि पनि उपयोगी हुने भयो, कमर्सियल हिसाबले युज गर्न सकिने भइहाल्यो। त्यस्तो खालको तपाईँले लिन चाहनुभयो भने पनि कम्पनीलाई जानकारी गराउनु होला। तपाईँको लागि हामीले ब्याङ्कसँग कोअर्डिनेट गरिदिनेछौँ, गर्ने हाम्रो प्रयास रहनेछ। देशभरिका सबै अल्पसलले कम्तीमा एउटा मोटर लिगुन् भन्ने हाम्रो चाहना हो। त्यसका लागि तपाईँको अहिले लोनको जुन ब्याज दर छ त्यो वार्षिक तपाईँको 3.99% भन्ने छ। ओमनाथ पन्थीले लेख्दैनु धेरै धेरै धन्यवाद सर, जानकारीको लागि भन्नुभएको छ। सरलाई म विशेष धन्यवाद दिन चाहेँ। कृपया तपाईँका विषयवस्तुहरू अरू के विषयवस्तुहरू छन् ती विषयवस्तुहरू राख्नुहोस्। अहिले हामीले यो हप्ता ढिलो गर्नुको कारण भनेको फेरि पनि म तपाईँलाई जानकारी गराएँ, यो पहिलो प्रि अर्डर भएको कारणले तपाईँहरूबाट केही मिस्टेक होला, किनकि तपाईँको यो स्वाभाविक हिसाबले यो प्रि अर्डरमा अर्डर गरिएका सामानहरू तपाईँको लिदिन भन्न नपाइने, अनि रिटर्न पनि तपाईँको चाहिँ एउटा टर्म्स एन्ड कन्डिसनमा मात्र तपाईँको केही लिमिटेड सामानहरू मात्र रिटर्न हुने भएको कारणले गर्दाखेरि होइन तपाईँको, अनि पैसा चाहिँ तपाईँको पहिले तपाईँको भुक्तानी गरेको पैसा पहिले काट्ने भएको कारणले गर्दाखेरि तपाईँको यो के छ भने तपाईँको गल्तीहरू नहोस् अथवा तपाईँले राम्रोसँग सम्पादित गरेर बुझेर सबै चिज गर्न सक्नुहोस् भनेर चाहिँ हामीले त्यो गरिराखेका छौँ। अचुरोटको आइटम चाहिँ हामीले पेटी पेटीमा पनि दिन खालको तरिकाले हामीले म्यानेज गरिराखेका छौँ। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाह्यौँ। पुरुषको नाममा फर्म भएको अवस्थामा चाहिँ यो 7 लाखसम्मको लिमिट मात्र छ। ब्याचलर गरेको पुरुष अथवा 3 वर्ष चाहिँ वर्किङ भिजामा विदेशमा काम गरेर आएको पुरुष भन्ने छ। त्यो भएको कारणले महिलाको नाममा गर्दा नै तपाईँहरूलाई बढी सहज हुन्छ, किनकि त्यसको लिमिटेसन पनि 15 लाखसम्म भएको कारणले गर्दाखेरि। अनि विशाल श्रेष्ठले लालपुर जाने नहुनेलाई त्यस्तो चाहिँ छैन, तर पाइन्छ, त्यसलाई समस्या केही रहँदैन। तर फेरि ब्याङ्कलाई अलिक सहजताका लागि, किनकि अब ब्याङ्क हाम्रो ब्याङ्क भएन, हाम्रो ब्याङ्क भएको भए तपाईँलाई सजिलै पनि दिन सकिन्थ्यो। तर ब्याङ्कले फेरि कुनै कन्डिसनमा चाहिँ त्यो माग्यो भने चाहिँ त्यो म्यानेज गर्नुपर्ने स्थिति रहन सक्छ। तर हामीले सम्भव भएसम्म तपाईँहरूलाई बिना दुःख बिना झन्झट नै तपाईँको त्यो प्रवाह गर्ने अथवा पुँजी प्रवाह गर्ने हाम्रो योजना छ। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ जानकारी गराउन चाहेँ मैले तपाईँलाई। अनि त्यसपछि तपाईँको अम्बिका ढकालले लेख्दै हुनुहुन्छ, सर योद्धा गाडी नलिनेले 15 लाख लिन पाइन्छ कि नै भन्नुभएको छ। पसल गर्नेले लिन पाइन्छ, पसल गर्नेले चाहिँ लिन पाइन्छ, पसल गर्नेले लिन पाइन्छ। तर पसल गर्नेले 15 लाख लिनका लागि चाहिँ तपाईँको के चाहियो भने चाहिँ त्यो सामान्य कोलाटरल अथवा धितो राख्नुपर्छ भन्ने खालको चाहिँ प्रावधान चाहिँ छ। यो चाहिँ जानकारी गराउन। अनि अर्को कुरा चाहिँ तपाईँको के छ भन्दाखेरि अमृत श्रेष्ठ लेख्दै हुनुहुन्छ 2019 डिसेम्बरबाट यो प्रोग्राम हेर्दैछु भन्नुभएको छ। एकदमै धन्यवाद दिन चाहन्छु। 2016बाट हामीले सुरु गरेका हौँ। दुःख सुख हामीले देशका 3वटा क्षेत्रमा हब बनाएर हामीले अहिले सञ्चालनमा पनि लैसकेका छौँ। दुःख सुख भइराखेको छौँ, हाम्रा मान्छेहरूले दुःख पनि पाउनु भएको छ। तर पनि हामी केही नहुने स्थितिबाट केही हुने स्थितिमा प्रवेश गरेका छौँ भने क्रमिक हिसाबले अब जे चिज हुन्छ त्यो अलिक पोजिटिभली नै अगाडि बढ्छ भन्ने कुरा चाहिँ छ। अब रवि श्रेष्ठले लेख्दै हुनुहुन्छ, अब सकेसम्म एउटा जिल्लाको अल्पसलको सेलिङ रेट सेम बनाउनुपर्छ कि एकदमै हामीले त्यो सिस्टममा काम गरिराखेका छौँ। त्यो भएको कारणले गर्दाखेरि अब छिटै नै तपाईँको जिल्ला अनुसारले तपाईँको रेटहरू सिमिलर आउने अथवा स्थानीय तह अनुसारले रेटहरू सिमिलर आउने स्थिति चाहिँ रहन्छ। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। ब्याङ्क लोनको लागि इन्ट्रेस्ट कति पर्सेन्ट? 3.99% भन्ने छ।
यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। वार्षिक 3.99 भनेको 100 रुपियाँको वार्षिक 3 रुपियाँ 4 रुपियाँ भनौँ न, 4 रुपियाँ भन्ने खालको चाहिँ हो। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। अनि भण्डारी रामप्रसादले चुरोटको पेटी लिँदा त धेरै असजिलो होला जस्तो छ। पेटी नलिएर बक्स लिनुहोस्, केही समस्या छैन, मजाले। अब तपाईँको चुरोट सस्तै छ। गाडी लिनेलाई चाहिँ कोल्याट्रल चाहिँदैन। त्यो तपाईँको गाडी लिन चाहनेहरूलाई चाहिँ कोल्याट्रल आवश्यक पर्दैन। यो चाहिँ तपाईँलाई म जानकारी गराउन चाहेँ। अल कृषि क्लोज गर्नुभएको हो र भन्नुभएको छ। अल कृषि क्लोज होइन, तर एउटा काम अलि राम्रोसँग सकौँ, त्यो भइसकेपछि मार्केटमा चाहिँ अरूलाई बुझाउनलाई पनि काम गर्न पनि सजिलो होला भनेर अहिले अल पसललाई हामी प्रायोरिटीका साथ अगाडि बढाइरहेका छौँ। अब यो अल पसल चाहिँ अलि स्मुथली चल्ने स्थिति भइसकेपछि हामी अल कृषिसँग रिलेटेड प्रोग्राम चाहिँ अब बिस्तारै हामी त्यसलाई अगाडि बढाउँछौँ। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ मैले। अब यो खालको स्थिति चाहिँ तपाईँलाई म जानकारी गराउन चाहेँ। गाडी लिनका लागि कोल्याट्रल चाहिँदैन। गाडी लिनका लागि कोल्याट्रल चाहिँदैन। म फेरि पनि सरलाई जानकारी गराउन चाहेँ। रिफर गर्नेलाई लाल पूर्जा नचाहिने, यो चाहिँ तपाईँको के छ भने हाम्रो साइडबाट हामीले गर्ने चिज चाहिँ गरि नै हाल्छौँ। अब मैले भन्दाखेरि समग्रतामा सबैका लागि भन्नु पऱ्यो होइन। अब रिफर गर्ने र अरूका लागि भनेर छुट्टा छुट्टै तरिकाले सम्बोधन गर्नुभन्दा पनि इन्टरनल्ली हामीले जसलाई जे कमिट गरेका छौँ त्यो चिज चाहिँ तपाईँलाई हामीले त्यो फुलफिलमेन्ट गरि नै हाल्छौँ। तर समग्रतामा चाहिँ के छ भन्दाखेरि 5 लाख लिनेका लागि तपाईँको के छ भन्दाखेरि लाल पूर्जाको फोटोकपी आवश्यक पर्छ। तर 15 लाख लिनेका लागि धितो बन्धक खालको, त सानो पुँजी अथवा सानो सम्पत्ति धितो बन्धक खालको पनि गर्नुपर्ने स्थिति रहन सक्छ। कसैले अलिक धेरै लगानी गरेर स्टोर म्यानेज गरिराखेको छ भने ब्याङ्कले यतिकै पनि तपाईँलाई दिन सक्छ। अनि जीवन पौडेलले हाम्रो सेयर के हुन्छ सर, ग्रुप ए को फेसिलिटी 10 सेयर भन्नुभएको छ, यो पाइन्छ, त्यसलाई केही समस्या हुँदैन। अहिले यो सञ्चालन गर्ने र सहज तरिकाले सामानहरू उपलब्ध गराउनु पर्ने बेला भएको कारणले त्यसमा त्यति हामी धेरै कन्सन्ट्रेट भएको छैनौँ। तर हामीले कम्पनीले तपाईँहरूलाई कमिट गरेको छ, त्यो कमिटमेन्ट अनुसारले तपाईँहरूले त्यो सबै चिज पाउनुहुन्छ भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। तपाईँ लगायत सबैलाई म जानकारी गराउन चाहन्छु। पुरुषको हकमा लोन लिँदा लाल पूर्जा राख्दा कतिसम्म पाइन्छ भन्नुभएको छ। पुरुषको हकमा लाल पूर्जा लिए पनि सहुलियतपूर्ण कर्जा भनेको तपाईँको त्यही तपाईँ 7 लाख रुपियाँ बराबरको सहुलियतपूर्ण कर्जा हो। यदि त्यो पनि मिट भयो भने नत्र तपाईँको जति तपाईँको त्यो सम्पत्तिको भ्यालुएसन आउँछ ब्याङ्कले दिन मिल्ने हुन्छ त्यति नै तपाईँको लोन लिन मिल्ने खालको स्थिति चाहिँ रहन्छ। त्यसका लागि पनि हामीले कोअर्डिनेट चाहिँ गरिदिन्छौँ। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ मैले। शिवश्रेष्ठ सरलाई प्रकाश आचार्य सरलाई, सर चामल ओइलहरू कहिले आउँछ? सन्डे आउँछ सर। चामल ओइल तपाईँको सन्डे चाहिँ तपाईँको 10-11 बजेबाट त्यो चाहिँ आउन सुरु गर्छ। चामल र तेलको, दालको, खाद्यान्नसँग रिलेटेड चिजको चाहिँ त्यो आउँछ। त्यो चाहिँ तपाईँलाई मैले जानकारी गराउन चाहेँ। कृपया अरू तपाईँका विषयवस्तुहरू छन् भने ती विषयवस्तुहरू राख्नुहोस्। तपाईँहरूसँग म लाइभमा छु, अर्डर पनि गर्नुहोस्, अर्डरमा पनि काम गर्नुहोस्। अनि अरू केही विषयवस्तुहरू छन् भने ती विषयवस्तुहरू पनि राख्दै गर्नुहोस्। यो खालको स्थिति छ। यो ड्यासबोर्डमा कहाँ जान्छ तपाईँको यो अर्डर गरेको चिज भन्ने तपाईँलाई लाग्न सक्छ। यो पनि ख्याल राख्नुहोस्। यहाँ तपाईँको अर्डरभित्र चाहिँ प्रि अर्डर भन्ने छ। लिस्ट अफ अर्डर भनेको यो वेयर हाउसबाट लिने अर्डर हो। यो चाहिँ प्रि अर्डर, सरले हाम्रो यो एउटा प्रि अर्डर गर्नुभएको रहेछ। के प्रि अर्डर गर्नुभएको छ भनेर यहाँबाट पनि तपाईँको सबै हेर्न सकिन्छ। यो प्रि अर्डर गरेर अब उहाँले प्रि अर्डर चाहिँ यो
सोया सस गर्नुभएको रहेछ, कुरुमुरे टाइम पास गर्नुभएको रहेछ, पेन्टिनको सेम्पू गर्नुभएको रहेछ लगायत यसरी चाहिँ उहाँले गर्नु चाहिँ भएको रहेछ। कति चाहिँ उहाँले अर्डर गर्नुभयो त भनेर अब हेरौँ, हल पनि गरेर हेर्न मिल्छ। हाम्रो बाबुराम सर हुनुहुन्छ उता, तपाईँको 17वटा उहाँले अर्डर गर्नुभएको रहेछ। यो तपाईँको यस्तो खालको स्थिति चाहिँ रहेछ। अनि टोटल एमाउन्ट चाहिँ कति 11,100 1000 10,000 78,000 को उहाँले गर्नुभएको रहेछ। ट्याक्सेबल एमाउन्ट चाहिँ तपाईँको कति रहेछ 11,100 1000 10,000 रुपियाँ 10,100 समथिङ रहेछ। टोटल एमाउन्ट चाहिँ तपाईँको 88,000 यति चाहिँ गर्नुभएको रहेछ। यस्तो खालको स्थिति चाहिँ छ। इन्डिकेट द प्रोडक्ट इज इनएक्टिभ, यु क्यानट अपडेट द क्वालिटी अन्टिल इट एक्टिभ भनेर यहाँ भन्नुभएको रहेछ। स्थिति चाहिँ यस्तो रहेछ। यसरी चाहिँ तपाईँको हामीले हेर्न सक्छौँ। यो प्रि अर्डर भन्ने यहाँबाट हेर्न सकिन्छ, ब्यालेन्सको सन्दर्भमा यहाँबाट हेर्न सकिन्छ भन्ने तपाईँहरूलाई जानकारी छँदैछ। अब यो चाहिँ ट्रान्जेक्सनमा चाहिँ लोड ब्यालेन्स 3 लाख 2,30,000 र तपाईँको 10,000 गरेर यसरी चाहिँ उहाँले चाहिँ गर्नुभएको रहेछ। यो चिज चाहिँ यस्तो रहेछ। यो तपाईँको रिक्वेस्ट यस्तो रहेछ। विथड्र चाहिँ यो तपाईँलाई जानकारी छँदैछ। अम्बिका ढकालले पसलका लागि 15 लाख लिइसकेपछि गाडीको लिन फेरि पाइन्छ कि पाइँदैन? अब घरमा अब एउटा मात्र महिला हुनुहुन्न, 2-3टा महिला हुनुहुन्छ। अनि 2-3टा महिला हुने भएको कारणले गर्दाखेरि अब अर्को महिलाको नाममा दर्ता गर्नुहोस्, लिनुहोस्, त्यसलाई समस्या केही हुँदैन। त्यो चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु। रक्सी भनेर लेख्नु खोज्नु भयो होला साइमा चामलिङ म्यामले चाहिँ। सर रक्सी आइटम चाहिँ कहिलेदेखि अर्डर गर्न सक्छ? रक्सी पनि तपाईँको के छ भने हामीले यहाँ काम चाहिँ गरिराखेका छौँ, तपाईँहरूलाई एकदम सरप्राइज दिने भनेर रोक्या हो खासमा। अब छिटै त्यसको पनि सरप्राइज आउला भन्ने छ। अनि फ्री अर्डरमा पहिलाको ब्यालेन्सबाट लिन सकिन्छ कि? प्रि अर्डरमा पहिलाको फ्री अर्डर होइन, प्रि अर्डर गोविन्द धमला सरलाई यो लिन सकिन्छ। पहिलाको ब्यालेन्सबाट पनि लिन सकिन्छ। पहिला तपाईँको जति पनि ट्रान्जेक्सन छ त्यो काटेर चाहिँ बाँकी रहेको एमाउन्टबाट लिन सकिन्छ। केही के काटेको छैन, त्यो काट्दैछ सायद तपाईँको आज भोलिसम्म पर्सिसम्म काटिन्छ त्यो सबैको जतिको बाँकी छ। अनि कमल रिजाले अनि सर अब गोदाममा सामान नसकिने गरेर राख्नुपर्ने भयो, पहिला पटक सामान लिँदा भने जति सामान लिन। कमल सरलाई चाहिँ त्यसैका लागि नै हामीले यो प्रि अर्डरको मोडल बनाएको छौँ। हामीलाई चाहिँ एक्ज्याक्ट के कति तपाईँहरूको मार्केटको डिमान्ड हो भन्ने कुरा नलेज लिएर अनि त्यसपछि मार्केटमा चाहिँ तपाईँको कम्पनीसँग डिमान्ड गर्ने भनेर हामीले यो प्रि अर्डरको चाहिँ यस्तो मोडल बनाएको हौँ। यो भएपछि तपाईँको चाहिँ यो स्थिति चाहिँ हुन्छ, मतलब पाउने सबै पाउने खालको स्थिति चाहिँ बन्छ। यो चाहिँ अब तपाईँलाई थाहा छँदैछ। यहाँबाट तपाईँको ठ्याक्क तपाईँको कता गयो ड्यासबोर्डमा चाहिँ नि कताबाट महासस्तो.com.बाट पनि जान सकिन्छ। त्यहाँ महासस्तो.com सायद अपडेट भएको छ, भएको छैन। महासस्तो.com.बाट पनि यसमा डाइरेक्ट आउन पनि सकिन्छ। यो चाहिँ स्थिति छ कि अहिले आएको छ छैन त्यो चाहिँ पछि हेरौँला। अनि अर्को कुरा चाहिँ सेफ्टी सेनिटरी प्याड जस्ता सामानहरू भयो, सामान राख्नुहोस् बनाएर सामान राख्नुहोस् भन्नुभयो। सामानहरू सबै पाइन्छ, त्यो समस्या केही रहँदैन। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। अनि सर अब गोदाममा सामान नसकिने गरेर राख्नुहोस् भन्नुभएको छ, एकदमै नसकिने गरेर। अहिले स्क्रिनमा देखिएको अर्डर पोलिसी एपबाट हो कि वेबसाइट हो अल्पसल्पको सिस्टम इन्स्टल गर्नुपर्ने भन्नुभएको छ? यो वेबसाइट हो, वेबसाइटबाट तपाईँको अहिले चलिरहेको छ। जीवन सुनामले सेयर मेम्बरलाई बिना धितो लोन होइन र भन्नुभएको छ? बिना धितो नै हो। जीवन सरलाई त्यो जानकारी गराउन चाहेँ।
यो चाहिँ तपाईँको जानकारी भइहाल्यो। सर ऋण चाहिँ म्याक्सिमम कति लिन पाइने हो? ओरिजिनल पुँजी नभए, ओरिजिनल पूर्जा नभएकाले लिन मिल्ने हो या होइन भन्नुभएको छ। 5 लाख रुपियाँ चाहिँ मिनिमम पाइन्छ नै महिला हुनुहुन्छ भने होइन। अब 5 लाखभन्दा माथि लिनका लागि चाहिँ आधारभूत रूपमा ब्याङ्कले अब विविध चिजहरू हेर्ने होला। ब्याङ्क अब सामान्यतया ब्याङ्कले आफ्नो रिस्क फ्याक्टरलाई बढी इभ्यालुएट गर्छ भन्ने तपाईँ हामीलाई सबैलाई राम्रोसँग ज्ञान छँदैछ। त्यो भएर ब्याङ्कको पोलिसी अनुसारले पनि केही चिज होला, तर 5 लाखसम्म इजिली नै पाउने खालको स्थिति चाहिँ रहन्छ। यो चाहिँ म तपाईँलाई जानकारी गराउन चाहेँ। अब अरू कसको छ त विषयवस्तुहरू? विषयवस्तु राख्दै गर्नु, सबै विषयवस्तु चाहिँ मेरो यो खालको स्थिति छ। सर अहिले मेरो त्यहाँ भएको रकमको पुरै सामान लिन पाउँछु होला भन्नुभएको छ। तपाईँको त्यो 1 लाख रुपियाँ काटेको छ कि छैन? काटेको छ भने पुरैको लिन पाइन्छ, काटेको छैन भने त्यो 1 लाख रुपियाँ काटेपछि बाँकी रहेको रकमको लिन पाइन्छ। जसको जसको काटेको छैन अब चाहिँ त्यो सिस्टमबाट त्यो काट्छ। 1 लाख रुपियाँ जुन डिपोजिटको रकम छ त्यो चाहिँ त्यो जानकारी गराउन चाहेँ। यो चाहिँ पसल भेरिफाई भएपछि हामीले एउटा लगइन दिन्छौँ, त्यो लगइन मार्फत मात्र हेर्न पाइन्छ। यो चाहिँ स्थिति छ। कसैलाई चाहिँ यो फिल्टरमा केही समस्या भएको भयो, यहाँ क्याटेगोरी भनेर यहाँ फिल्टर छ। अनि अर्को कुरा यहाँबाट तपाईँको सर्च फर प्रोडक्ट, यो चाहिँ माथिको चाहिँ हाम्रो होल सिस्टममा भएको प्रोडक्टलाई सर्च गर्ने हो, वेयरहाउसमा भएको प्रोडक्टलाई भने यो यहाँको चाहिँ प्रि अर्डरमा प्रोडक्टलाई सर्च गर्ने हो। यो चाहिँ अहिले हामीले अलिकति भएको कारणले गर्दाखेरि हामीले कम्पनी वाइज खोलेनौँ। यो अलिक 2-3वटा कम्पनीलाई एउटै ग्रुप गराएर पनि खोलिरहेका छौँ। अब दोस्रोचोटिबाट खुल्दाखेरि यो कम्पनी वाइज खुल्छ। त्यस्तो अवस्थामा तपाईँलाई अझ बढी सजिलो होला भन्ने हामीलाई अपेक्षा छ। यहाँबाट तपाईँको ग्रोसरी, पर्सनल केयर भनेर यहाँ तपाईँको मजाले यो पनि फिल्टर गरेर हेर्न सकिन्छ। सर माघ 15 भित्र प्रक्रिया पुरा गर्नेले भन्नुभएको छ। प्रक्रिया पुरा गर्नेले शिव सरले के लेख्न खोज्नु भएको अझै स्पष्टसँग लेख्नु। अब हाम्रोमा चाहिँ यहाँ सिस्टममा यो सबै कुरा आउँछ। अब तपाईँको अहिले हामीले के छ तपाईँको जस्तै अब हाम्रो वेयरहाउस अल्पसल वेयरहाउस त थाहा भइहाल्यो। अल्पसल वेयरहाउसको प्रि अर्डर चाहिँ अब यस्तो छ। यो के सामान अर्डर गरेको छ भनेर हेर्छ भने अब यहाँ हामीले चाहिँ यहाँ सेन्टर कुन कम्पनीको कति अर्डर आएको छ अब त्यसै अनुसारले हामीले अर्डर प्लेस गर्ने भन्ने हुन्छ। अब यो तपाईँको प्रि अर्डर चाहिँ यो पहिलो प्रि अर्डर खुलेको थियो। पहिलो प्रि अर्डर दोस्रो प्रि अर्डर हुनसक्ला। यो तपाईँको डिटेल्समा गएपछि अब यो डाबर नेपाल, पतञ्जली, ब्याम्बिनो, दुर्गढ, पार्ले, वशिष्ठ इन्टरनेसनल, दिदीभाइ सप,
पिएनजी गोदरेज भनेर यता आएको छ। यसमा कतिवटा प्रोडक्ट थिए भन्ने यहाँ छ। अब अर्डर प्रोडक्ट अथवा कति अर्डर भएको छ त अहिलेसम्म भन्ने कुरा यहाँबाट सिस्टमबाट जानकारी हुन्छ हामीलाई। त्यही अनुसारले हामीले पठाउँछौँ। जस्तै अब तपाईँको डाबर नेपालको चाहिँ 1 10 100 1000 10,000 लाख 10 लाख 34,31,000 बराबरको चाहिँ अर्डर भएको छ। अब हामीले यहाँबाट त्यो एक्सलमा गर्छौँ। यो डाइरेक्ट तपाईँको के छ भन्दाखेरि के सामान कति कति अनि अर्को कुरा लेख्दै हुनुहुन्छ, यो सर दाल चामल तेल आटाको रेट एकदम सही गर्नुहोस्, बाँकी कुरा नो प्रब्लम भन्नुभएको छ जीवन सुनामले। एकदमै सर, तपाईँले जे भन्दै हुनुहुन्छ हामी अब त्यसमै कन्सन्ट्रेट छौँ बढी। चाहिने सबै किसिमको सामानहरू हामीले उपलब्ध गराउन सकौँ भनेर पनि हामीले यो कामहरू अलि बढी सिस्टमेटिक तरिकाले गयो भनेका छौँ। मेनुअली काम गर्ने भने 6000मा 10वटा राम्रोसँग सर्भिस दिन सकिँदैन। त्यही भएर हामीले सिस्टम र टेक्नोलोजी डेभलपमेन्टमा बढी अनि बादल भट्टराई गौतमले लेख्दै हुनुहुन्छ, सर सन्डे चामल ओइलको पनि अर्डर गर्न मिल्ने हो भन्नु। एकदमै सर, सन्डे चाहिँ तपाईँको चामल तेलको चाहिँ अर्डर गर्न मिल्छ। यो खालको स्थिति छ। अब पतञ्जलीको चाहिँ कतिको अर्डर आएको रहेछ, यो सायद पतञ्जलीको भैरवाबाट 1 10 100 1000 10,000 लाख 10 लाख 13 लाखको अर्डर आएको रहेछ अहिलेसम्म। यस्तो खालको स्थिति यहाँबाट हामीले यहीँ अर्डर प्लेस गर्छौँ उता। अब ब्याम्बिनोको चाहिँ तपाईँको यो सुप अब के छन् होइन। अब ब्याम्बिनोको 5 लाख समथिङको अर्डर आएको रहेछ होइन। यसरी चाहिँ तपाईँको सिस्टममा हामीले गर्छौँ। यो चाहिँ तपाईँको एउटा अर्डरको भयो होइन। अब तपाईँको अर्को अर्डरको यहाँ तपाईँको अहिले अन भइराखेको छ। यो थर्ड प्री अर्डरको चाहिँ भैरवाबाट दयालको चाहिँ हिमगिरीको फर्स्ट स्टेपको महावीर इन्डस्ट्रिजको यो खालको यस्तो छ स्थिति। अर्डर प्रोडक्ट यहाँ अर्डर अझै आइसकेको छैन। थर्ड प्री अर्डरको सेकेन्ड प्री अर्डरकै होला सायद अहिले चलिरहेको। सेकेन्ड प्री अर्डर नै हेरौँ। अब हिमालय अब कोलगेट लिएर तपाईँको कात्यानी इन्टरप्राइजेसदेखि लिएर कृषकदेखि लिएर एसियन डिस्ट्रिब्युटरदेखि लिएर यो तपाईँको दोस्रो प्री अर्डरको चाहिँ यहाँ अब तपाईँको कति अर्डर आएको छ भनेर हामीले यहाँ हेर्न सक्छौँ। अब यो तपाईँको हिमालयको चाहिँ 1 10 100 1000 10,000 57,000को चाहिँ अहिले भर्खरै अर्डर आइ नै सकेछ। अब भर्खरै हामीले खोलेको यो तपाईँको सेकेन्ड प्री अर्डर यति आइसकेको छ। कोलगेटको चाहिँ तपाईँको अब पनि आइसकेको हुनुपर्छ। कोलगेटको पनि 17,827को आइपुगेको छ अब अर्डर चाहिँ होइन। अब तपाईँको कात्यानीको चाहिँ तपाईँको के रहेछ, कात्यानीको चाहिँ यो एउटा मात्र अर्डर भएको रहेछ 10,000 समथिङको। अब तपाईँको चाहिँ एसियन डिस्ट्रिब्युटर यो तपाईँको निव्याको पनि अर्डर आइसकेको हुनुपर्छ। निव्याको पनि 54,742को चाहिँ तपाईँको चाहिँ अर्डर यहाँ डेभलप भइसकेको रहेछ। यस्तो खालको चाहिँ स्थिति छ अहिले। अब केएमजी इन्टरप्राइजेसको चाहिँ तपाईँको अब दिने भनिराखेका छौँ। अब यो महाशक्ति चप इन्डस्ट्रिजको यो पूजा साबुनहरूदेखि लिएर तपाईँको यो उसको पनि तपाईँको सायद अर्डर आउन थालिसकेको हुनुपर्छ। अर्डर आउँदै होला। यसको पनि 17,000 समथिङ यति भइसकेको छ। अब भर्खरै हामीले 2 बजे खोल्या हो।
अब 2 दिन छ, अब तपाईँको पैँचोको पनि तपाईँको अर्डरहरू यहाँ तपाईँको डेभलप हुन थालेको रहेछ। पैँचोको के छ स्टाटस, हामी त्यो पनि हेरौँ। पैँचोको पनि 13,561 रुपियाँ बराबरको अर्डर चाहिँ आइसकेको रहेछ। भने पाउनु चाहिँ भएको छ। यो चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहेँ मैले। सर मैले 50,000 डिपोजिट गरेर बुक गर्दा माघ 15 भित्र गर्नेले 5,25,000को सामान पाउने भन्ने थियो अनुसार मैले प्रक्रिया पुरा गरेको भन्नुभएको छ। त्यो तपाईँले यदि त्यो नियम सङ्गत तरिकाले अथवा हामीले भनेअनुसारले तपाईँले गरिराख्नु भएको छ भने त्यो फेसिलिटिज पाउनुहुन्छ, त्यसलाई केही समस्या हुँदैन। शिवश्रेष्ठले मैले कतिको सामान पाउने भन्नुभएको छ। तपाईँले सम्भवतः 6,50,000को चाहिँ 6,50,000 जम्मा गर्नुभयो भने 5,50,000को पाउनुहुन्छ। अनि अर्को कुरा, पिताराज थापा यो सरसामान अर्डर भएपछि ढुवानी कम्पनीले गर्छ कि आफै गर्नुपर्ने हो? ढुवानी काठमाडौँको सन्दर्भमा हामीले ढुवानी व्यवस्थापन गरि नै सकेका छौँ। अब बाहिरको सन्दर्भमा चाहिँ तपाईँको ढुवानी व्यवस्थापन हुँदैछ। तपाईँको ढुवानी अब सहज हुन्छ, बिस्तारै अन्त पनि सहज हुन्छ। काठमाडौँमा चाहिँ हामीले म्यानेजमेन्ट गरि नै सकेका छौँ। यो चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहेँ मैले। अर्डर आउने खालको स्थिति रह्यो भने त्यहाँ खोल्ने सन्दर्भमा हामी पोजिटिभ नै छौँ। हामी त नेपालका सबै वडाहरूमा चाहिँ, त्यो सबै जिल्लाहरूमा चाहिँ कम्तीमा गोदाम खोल्नुपर्छ भनेर नै लागिरहेका छौँ। अनि ऋण कहिले सुरु हुने हो भन्नुभएको छ। ऋण अब छिटै सुरु हुन्छ। अनि यो खालको स्थिति छ। अरू के विषयवस्तुहरू छन् भने राख्ने प्रयास गर्नुहोस्। ती सबै विषयवस्तुहरूलाई मेरो सम्बोधन गर्ने मेरो प्रयास रहने। यहाँ तपाईँको यो कोलगेट सप्लफ्लेक्स के हो भन्नुभयो उहाँले चाहिँ। पिस यति छ सर, यो एकको कति पर्छ भन्ने र बुझ्नलाई चाहिँ के गर्नुपर्ने भन्नुभएको छ। यसका लागि चाहिँ हामीले अब छुट्टै एउटा सिस्टम पनि बनाउँदैछौँ। छिटै तपाईँहरूले त्यो तपाईँले बुझि नै हाल्नुहुन्छ। सर मलाई यो ज्ञानको सोल्टी खुदी कनिका चाहिएको छ। त्यसको बारेमा पनि म तपाईँलाई जानकारी गराउँछु। भैरवाका लागि ट्रान्सपोर्ट कहिलेसम्म व्यवस्थापन गर्न सकिएला सर? अब मजाले तपाईँहरूलाई चाहिँ हामीले लोन प्रोभाइड गर्छौँ गाडी किन्नका लागि। सर र गाडी पनि किन्ने होइन, त्यसपछि सर र तपाईँ कम्पनीबाट सामान उठाउने, अनि तपाईँको लोकल्ली हामीले सप्लाई पनि गर्दै जाने गरेर हामीले काम गर्नुपर्छ र छिटै त्यहाँ सहज हुन्छ भन्ने कुरामा हामी विश्वस्त रहौँ। काठमाडौँको हामीले व्यवस्थापन गरिसकेका छौँ भने अन्त त्यता पनि व्यवस्थापन हुन्छ। के भन्नुभयो?
कृपया लाइभमा बस्दै गर्नुहोस्, म तपाईँहरूलाई एकैछिनमा फेरि भेट्ने नै छु।